स्वागत छ हजुरहरूलाई एससी मिडियामा। आज म क्लास 6 को सिम्पल मेसिनको भिडियो लिएर आएको छु। सिम्पल मेसिन भनेको के हो त? हामीले हाम्रो डेली लाइफमा धेरै वस्तुहरू हामी युज गरिरहेका हुन्छौँ। धेरै चिजहरू काम गर्नलाई धेरै सामानहरू धेरै चिजहरू हामी युज गरिरहेका हुन्छौँ। त्यो के को लागि युज गरेको हुन्छौँ त? काम सजिलो, चाँडो र के आरामदायी तरिकाले होस् भनेर चाहिँ हामी युज गरिरहेका हुन्छौँ। जस्तै हामी खाना बनाउँदाखेरि हामीले डाडु पन्यु हामी युज गर्छौँ। त्यो पनि के हो? एउटा सिम्पल मेसिन हो जसको थ्रुबाट चाहिँ हाम्रो के हो खाना तरकारीहरू हामी सजिलो बनाउन सक्छौँ। इन्ट्रोडक्सनको थ्रुबाट छन्। We use different types of machine in our daily life to make our work easier, faster, and comfortable. With the help of simple machine, we can do various difficult work in easy way. अब हाम्रो के हो त सिम्पल मेसिनको थ्रुबाट चाहिँ हामी के गर्न सक्छौँ त? जस्तो सुकै गाह्रो काम भयो भने हामी सजिलै हामी गर्न सक्छौँ। A simple machine is a device having simple structure which are used to make our work easier, faster and more convenient. सिम्पल मेसिन भनेको एउटा सिम्पल स्ट्रक्चरको एउटा सामान हो जसको थ्रुबाट चाहिँ हामी के गर्न सक्छौँ त? जसोसुकै गाह्रो कामहरू हामी सजिलै चाँडै र सुविधाजनक तरिकाबाट चाहिँ हामी सकाउन सक्छौँ। अब युज अफ सिम्पल मेसिनमा जाउँ। सिम्पल मेसिनको युज चाहिँ के हो त? अब इट इज युज टु ओभरकम अ लार्ज लोड बाई एप्लाइङ स्मल फोर्स। अब सिम्पल मेसिनको काम भनेको धेरै ठुलो सामानलाई पनि एउटा सानो फोर्स लगाएर हामी गर्न सक्छौँ। भने फर इक्जाम्पल, a heavy car can lift up the chains its tires with the help of jack screw. जस्तै हेभी कार अथवा गाडी पनि हुन्छ त्यसमा। यिनीहरूलाई चाहिँ ज्याक स्क्रूको थ्रुबाट चाहिँ हामी के गर्न सक्छौँ त? जस्तै त्यो गाडीको टायर पन्चर हुँदाखेरि रिपेयर गर्दाखेरि ज्याक स्क्रूको थ्रुबाट हामी मजाले सजिलै तरिकाबाट हामी उचाल्न सक्छौँ। भने बिमा हेर्नु त, they change the direction of applied force so the force is applied in more convenient way. To pull water from well, we apply force in downward direction to lift bucket of water in upward direction. जस्तै अब के हो त? अब केही सामानहरू उचाल्नलाई ठ्याक्क डिरेक्सन पनि चेन्ज भइरहेको हुन्छ। कताबाट चाहिँ सजिलो हुन्छ त? त्यो डिरेक्सनमा चाहिँ हामीले काम गरिरहेका हुन्छौँ। भने जस्तै के हो त? इनारबाट पानी तान्दाखेरि हाम्रो बल लाग्ने भनेको कहाँ लागेको हुन्छ त? तलतिर लागेको हुन्छ नि। पानी गर्दाखेरि हामीले डोरीलाई तलतिर तानिरहेका हुन्छौँ। सीमा, इट हेल्प्स टु इन्क्रिज द स्पिड अफ द टास्क। अब सिम्पल मेसिनको थ्रुबाट चाहिँ टास्कहरू चाहिँ चाँडो सकिने हुन्छ। कसरी त? त्यसले गर्दाखेरि स्पिडमा चाहिँ इन्क्रिज भइरहेको हुन्छ। डिम, इट हेल्प्स टु रिड्युस द ड्युरेसन अफ टाइम। सिम्पल मेसिनको युजबाट चाहिँ टाइम ड्युरेसन चाहिँ हामी कम गर्न सक्छौँ। इट हेल्प्स टु डु द टास्क इन कम्फोर्टेबल वे। अब सजिलै तरिकाबाट चाहिँ टास्कहरू कामहरू चाहिँ हामी गर्न सक्छौँ। टाइप्स अफ सिम्पल मेसिनमा जाउँ। सिम्पल मेसिनको टाइप्सहरू के छ त? On the basis of structure of simple machine, they are classified into 6 types. सिम्पल मेसिनलाई चाहिँ हामी 6 टाइप्समा चाहिँ क्लासिफाई गर्न सक्छौँ। भने के हो त? अब त्यो 6 टाइप: लिभर, पुली, wheel and axle, inclined plane, screw, wheel.
नेक्स्ट अर्कोमा छ लिभर। अब लिभर भनेको के हो त त्यतातिर छ A lever is a rigid bar capable of rotating about a fixed point called fulcrum. अब लेभर भनेको चाहिँ एउटा बार हो जुन चाहिँ फल्क्रमको हेल्पबाट चाहिँ कुनै पनि अब्जेक्टलाई चाहिँ सजिलै हामी उचाल्ने गर्न सक्छौं। Some of the example of lever are seesaw, wheelbarrow, fire tongue, etc. In a lever, effort is applied at one point to lift a load on another point. अब लिभरमा चाहिँ के भएको हो त एक ठाउँमा चाहिँ इफोर्ट लगाएर चाहिँ अर्को ठाउँमा चाहिँ के हो त लोड उठाउन सक्छौं हो। अब तपाईहरुले जस्तै बारहरु केही लामो डन्डी युज गरेर चाहिँ केही चीज उचाल्न पर्यो भने पनि सक्नुहुन्छ। नत्र भई तपाई सिम्पली घरमा तपाईहरुको घरमा पुरानो टिनहरुमा चाहिँ तपाईले चम्चा नाइफहरु युज गरेर त्यसको बिर्को खोल्नुहुन्छ नि त्यसरी एउटा साइडमा चाहिँ तपाईले इफोर्ट लगाएको हुन्छ भने अर्को साइडमा चाहिँ के भएको हुन्छ त लोड भन्नाले के हुन गयो चाहिँ त्यो टिनको बिर्को हुन गयो। A lever consists of three parts like fulcrum, load and effort. Lever मा चाहिँ तीनटा पार्ट रहेको हुन्छ के हो त fulcrum, effort र load। प्रिन्सिपल अफ लिभर तिर जाम। प्रिन्सिपल अफ लिभर भनेको के हो त प्रिन्सिपल अफ लिभर जस्तै हामीले अब नेपालीमा भन्दाखेरि लिभरको चाहिँ साध्य भन्छ हामीले। अब यो भनेको के छ प्रिन्सिपल When a lever is in equilibrium, the input work is always equals to the output work. अब लिभर जहिले पनि इक्वल स्टेटमा रहेको छ भने त्यसमा एप्लाई हुने वर्क हो त्यसमा एप्लाई हुने वर्क चाहिँ जहिले पनि आउटपुट वर्क अब एप्लाई भइसकेपछि सँग एप्लाई भइसकेर आको कामसँग चाहिँ इक्वल भएको हुन्छ हो। इक्विलिब्रियम to the input work is always equals to output work. Input work चाहिँ जहिले पनि output work सम्म चाहिँ इक्वल हुन्छ भनेर चाहिँ प्रिन्सिपल अफ लिभरले भनेको छ भने in other words the product of load arm is equal to the product of effort and effort arm. अब यसमा चाहिँ लोड आर्म र effort arm को प्रोडक्ट चाहिँ जहिले पनि इक्वल भएको हुन्छ। In a lever, input work is always equals to output work. Lever मा चाहिँ जहिले पनि के हुन्छ त इनपुट वर्क र आउटपुट वर्क चाहिँ जहिले पनि इक्वल हुन जान्छ। That is, input work equals to output work. Effort into effort distance. Effort into effort distance equals to load into load distance. जस्तै यहाँ पिक्चरमा हेर्नुस् त लोड तीनटा पार्ट छ भनेर हामीले अघि नै पढ्यो नि लिभरमा के त एउटा लोड भयो अनि त्यसपछि अर्को इफोर्ट भयो अनि अर्को फल्क्रम भयो। फल्क्रम भनेको के हो त अब यो पिक्चरको थ्रुबाट जाम त पिक्चरको थ्रु अब पिक्चरमा के छ त जस्तै हामीले अगाडि नै के पढेको थियौं त लिभरमा चाहिँ तीनटा पार्ट हुन्छ भनेर पढेको थियो एउटा लोड भयो अनि अर्को इफोर्ट अनि फल्क्रम हो। अब जहिले पनि लोड उचाल्नको लागि चाहिँ के इफोर्ट चाहिन्छ अनि फल्क्रम पनि चाहिएको हुन्छ। अब अघि नै हामीले लामो एउटा बारलाई चाहिँ हामी के भन्छ भनेर पढेको थियौं त लिभर हैन लिभर भन्छ भनेर पढेको थियौं। अब त्यसमा लोडहरु उचाल्नको लागि चाहिँ त्यहाँ के चाहिने हुन्छ त फल्क्रम चाहिएको हुन्छ। फल्क्रम यो भनेको फल्क्रम। नेक्स्ट अर्कोमा जाम टाइप्स अफ लिभर को टाइप्सहरु के छ त अकॉर्डिंग टू द relative position of fulcrum, load and effort, the lever are divided into three groups. अब fulcrum, load, effort को फर्ममा चाहिँ हामीले लिभरलाई चाहिँ तीनटा टाइप्समा चाहिँ हामीले डिवाइड गरेका छौं। के छ त फर्स्टमा हेरौं त फर्स्ट क्लास लिभर
सेकेन्ड क्लास लिभर एन्ड थर्ड क्लास लिभर। अब फर्स्ट क्लास लिभर भनेको के हो त? A liver in which the fulcrum is in between the load and the effort is known as first class liver। अब तपाईहरुले के बुझ्नु पर्यो त भने फर्स्ट क्लास लिभर भनेको के हो भनेर तपाईले अब थाहा पाउनलाई चाहिँ जहिले पनि लोड र इफोर्टको बिचमा फल्क्रम रहन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौं त? फर्स्ट क्लास लिभर भन्छौं भनेर तपाईहरुले बुझ्नु पर्यो। फर एक्जाम्पल scissor, crowbar, scissor, claw, hammers, pillars etc। अब यिनीहरु चाहिँ के हो त? फर्स्ट क्लास लिभरको चाहिँ एक्जाम्पलहरु जुनमा चाहिँ फल्क्रम चाहिँ लोड र इफोर्टको बिचमा रहेको हुन्छ। जस्तै पिक्चरमा हामी सिसर देख्न सक्छौं। अब यसमा हेर्नु त के छ? फल्क्रम छ नि बिचमा हो। साइड साइडमा चाहिँ एकजनाले इफोर्ट लगाएको हुन्छ, माथि गएको मान्छेले तल जानलाई इफोर्ट लगाएको हुन्छ भने अनि लोड भनेको के हो? मास्तिर जाने चाहिँ के हुन जान्छ त? लोड हुन जान्छ। नेक्स्ट अर्को पिक्चरमा हेरौँ त। अब यसमा यो हामी के भन्छौं त? यसलाई पेन्चिस भन्छौं नि, पेन्चिस भन्छौं। अब यसलाई चाहिँ के भन्छ? यो पिलरलाई चाहिँ के हेर्नु त? यहाँ के छ? फल्क्रम बिचमा छ, इफोर्ट र लोडको बिचमा फल्क्रम छ। हेर्नुस् त। नेक्स्ट अनि अर्कोमा हेर्नु त। यहाँ एउटा केटीले लोड उचालिरहेछ नि। अब लोड उचाल्नलाई चाहिँ उसले के गरेको छ त? तलतिर इफोर्ट लगाइरहेछ भनेपछि यो लोड र इफोर्टको बिचमा के छ त? फल्क्रम छ। नेक्स्ट अब सिजरमा पनि हेर्नु त। यो बिचमा के छ त? फल्क्रम छ नि। यो ठाउँ के हो त? लोड भयो। अब यसको काम के हो त? काट्ने काम हुन्छ भने अब यसमा इफोर्ट लगाइन्छ नि काट्नको लागि। नेक्स्ट अब सेकेन्डमा हेरौँ त। सेकेन्ड क्लास लिभरमा जाउँ। सेकेन्ड क्लास लिभर भनेको के हो त? A lever in which the load is in between the effort and the fulcrum is known as second class lever। अब सेकेन्ड क्लास लिभरमा चाहिँ इफोर्ट र फल्क्रमको बिचमा चाहिँ लोड रहन्छ भने त्यसलाई हामी के भन्छौं त? सेकेन्ड क्लास अफ लिभर भन्छौं। It means that the load is at the middle at one end of the lever there is effort and the other end of the lever there is fulcrum। अब यसमा हेर्नु त। सेकेन्ड क्लास अफ लिभरमा चाहिँ बिचमा चाहिँ लोड रहन्छ भने त्यसको साइड साइडमा चाहिँ के हुन जान्छ त? इफोर्ट र फल्क्रम हुन जान्छ। फर एक्जाम्पल व्हील बैरो, बोतल ओपनर, नट कटर, पेपर कटर etc। अब जस्तै अब यसमा हेर्नु त। सेकेन्ड क्लास अफ लिभरमा लिभर फल्क्रम चाहिँ छेउमा छ भने लिभर कहाँ छ त? लिभर लोड कहाँ छ? बिचमा छ नि, इफोर्ट लागेको छ यसमा। नेक्स्ट अब यो नट काट्नेमा हेर्नु त के छ? लोड बिचमा छ नि, फल्क्रम छेउमा छ भने इफोर्ट पनि फल्क्रम लोड र लोडको साइड साइडमा छ हो। अब यसमा व्हील बैरो। अब यो त तपाईहरुले देख्नु नै भएको छ। यसमा इफोर्ट यहाँ मान्छेले लगाइरहेछ भने लोड बिचमा छ अनि अर्को फल्क्रम कहाँ छ त? छेउमा छ। अब ओपनरमा हेर्नु त। बोतल ओपनरमा के छ त? छेउमा के छ त? फल्क्रम छ। त्यसपछि बिचमा लोड, हेर्नु त बिचमा लोड राखेको छ नि, त्यसपछि इफोर्ट पछाडी युज भएको छ। नेक्स्ट अर्कोमा जाउँ। थर्ड क्लास लिभरमा जाउँ। थर्ड क्लास लिभर भनेको के हो त? अब a lever in which the effort is in between the load and the fulcrum is known as third class lever। अब थर्ड क्लास लिभरमा चाहिँ के भएको हुन्छ त? इफोर्ट चाहिँ जहिले पनि कहाँ लागेको हुन्छ त? लोड र फल्क्रमको बिचमा लागेको हुन्छ। जसलाई चाहिँ हामी के भन्छौं त? थर्ड क्लास लिभर भन्छौं।
It means that the effort is at the middle. At one end of the lever there is load and the other end of lever there is fulcrum. अब effort चाहिँ जहिले पनि बिचमा रहेको हुन्छ। के को बिचमा रहेको हुन्छ त? एउटा भनेको लोड अनि अर्को भनेको फल्क्रमको बिचमा रहेको हुन्छ। जस्तै फर इक्जाम्पल नाइफ, फायर टङ, स्पेड, a fish rod, etc. अब पिक्चरमा हेरौँ त, यसमा के छ? थर्ड क्लास लिभरमा के छ त? लोड चाहिँ छेउतिर छ, लोड र लिभर फल्क्रम छेउछेउमा छ भने इफोर्ट चाहिँ बिचतिर लागेको छ। जस्तै फायर टङमा हेर्नु, फायर टङमा यहाँ बिचमा चाहिँ के लागेको हुन्छ त? इफोर्ट लागेको हुन्छ। यसमा यहाँ के छ? फल्क्रम। यो साइडमा फल्क्रम छ भने यतातिर छेउतिर लोड। अब यसमा पनि हेर्नु त, लोड छेउतिर छ भने इफोर्ट छेउमा राखेको छ, फल्क्रम इफोर्ट बिचमा लागेको छ, फल्क्रम चाहिँ पछाडि। पुलीमा जाउँ। पुली भनेको के हो त? अब पुली भनेको एउटा गोलो टाइपको डिस्क हुन्छ। त्यो डिस्कमा चाहिँ डोरी राखेर चाहिँ तान्ने काम गरिन्छ हो, लोडहरू चाहिँ तान्ने काम गरेको हुन्छ पुलीले। पुली भनेको के हो त? हामी डेफिनेसनको थ्रुबाट जाउँ। पुली इज अ सर्कुलर डिस्क with groove on its circumference over which rope passes. It is commonly used for lifting rope. अब पुली भनेको के हो त? एउटा सर्कुलर डिस्क हो र जसको बिचमा चाहिँ खाल्डो परेको हुन्छ। त्यो सर्कुलर डिस्कको बिचमा चाहिँ खाल्डो परेको हुन्छ हो। सर्कमफ्रेन्स भनेको के हो त? छेउमा। अनि त्यो खाल्डो परेको बटमा चाहिँ रोप राखेर चाहिँ हामीले के गर्न सक्छौँ त? लोडहरू चाहिँ लिफ्ट गर्न सक्छौँ। जस्तै यहाँ हेर्नु त, पुली यहाँ तपाईहरुले पुलीको फिगर देख्नु भएको छ। त्यहाँ यसमा के छ त? वेट तानिरहेछ भने अब हेर्नु, यो सर्कुलर डिस्कको बिचमा चाहिँ खाल्डो परेको हुन्छ, जसलाई चाहिँ हामी रोप भन्छौँ भने। अनि यो भयो व्हील, यो भनेको एक्सेल भयो। यसरी चाहिँ हामी बुझ्न सक्छौँ। नेक्स्ट अर्कोमा जाउँ। व्हील एन्ड एक्सेल भनेको के हो त? अब it is a simple machine which consists of two cylinders of different radius fitted on the common axis. अब यो भनेको एउटा सिम्पल मेसिन हो जुनमा चाहिँ दुईटा टाइप्स हो, दुईटा सिलिन्डरहरू चाहिँ रहेको हुन्छ हो, जसमा चाहिँ दुईटा सिलिन्डरहरू चाहिँ फिट गरिएको हुन्छ। The cylinder with large radius is called wheel and that with small radius is called axle. अब त्यस्तो खाले सिलिन्डर जसको चाहिँ रेडियस ठुलो छ, रेडियस चाहिँ ठुलो छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त? व्हील भन्छौँ भने, अनि जसको रेडियस चाहिँ सानो छ त्यसलाई चाहिँ हामी एक्सेल भन्छौँ। Effort is applied on bigger cylinder and load is attached to the smaller cylinder. अब इफोर्ट चाहिँ हामी बिगर ठुलो सिलिन्डरमा चाहिँ जसलाई चाहिँ व्हील भन्छौँ भने त्यसमा चाहिँ के लगाएको हुन्छ त? इफोर्ट लगाइन्छ भने, अनि सानो सिलिन्डरमा चाहिँ एक्सेल, जसलाई चाहिँ हामी एक्सेल भन्छौँ, त्यसमा चाहिँ हामी के गर्छौँ त? लोडहरू चाहिँ त्यसमा एट्याच गरिन्छ। जस्तै फिगरमा हेर्नु त, यो ठुलो सिलिन्डर अर व्हील, जसलाई चाहिँ हामी व्हील भन्छौँ भने सानोलाई चाहिँ हामी के भन्छौँ त? एक्सेल भन्छौँ। एक्सेल। सानोमा हेर्नु त के छ त? लोड चाहिँ राखिएको छ भने ठुलोमा चाहिँ इफोर्ट लगाइएको छ। नेक्स्ट अर्कोमा जाउँ। इन्क्लाइन प्लेन। इन्क्लाइन प्लेन भनेको के हो त? अब तपाईहरुले त तेर्सो भनेर त सुन्नुभएको होला हो। तेर्सो भनेको जस्तै तपाईहरुले
के हो त तपाईहरुले लोडहरु मास्तिर लग्नु पर्यो भने जहिले पनि तेर्सो राख्नुहुन्छ नि फ्ल्याग एउटा अब काठको फ्ल्याग चाहिँ तपाईहरुले छड्के राख्नुहुन्छ त्यसलाई चाहिँ हामी के भन्छौं त इन्क्लाइन भन्छौं हो छड्केलाई चाहिँ हामी इन्क्लाइन भन्छौं भने अब इन्क्लाइन प्लेन भनेको के हो त एन इन्क्लाइन प्लेन इज अ slanting surface made of wood अब slanting surface भनेको के हो त तेर्सो पारेर राखेको और छड्के राखेको एउटा वुडको सर्फेसलाई चाहिँ हामी के भन्छौं त इन्क्लाइन प्लेन भन्छौं अब त्यो वुड पनि हुन सक्छ ब्रिक पनि हुन सक्छ जस्तै तपाईहरुको घरमा बाइकहरु राख्नलाई चाहिँ कस्तो बनाएको हुन्छ त इन्क्लाइन प्लेन बनाएको हुन्छ नि हो त्यसलाई चाहिँ हामी के भन्छ इन्क्लाइन प्लेन भनेको हुन्छ त्यो ब्रिक्सबाट बनाउन सकिन्छ हो along which heavy loads can be pushed or pulled up applying little effort that is less than load अब हेर्नु त तपाईहरुले अब घरमा के हो त बाइकहरु भित्र राख्दाखेरि घर भित्र बाइकहरु राख्दाखेरि त्यो इन्क्लाइन प्लेनको थ्रुबाट तपाईहरुले लानुहुन्छ अब त्यो भएन भने के हो तपाईहरुले बाइक लान सजिलो हुन्छ त त्यो त obviously हुँदैन अब इन्क्लाइन प्लेनमा चाहिँ इफोर्ट चाहिँ थोरै लगाए पनि पुग्छ जस्तो सुकै लोड भयो भने त्यसमा चाहिँ इफोर्ट चाहिँ थोरै लागेको हुन्छ जस्तै यो पिक्चरमा हेर्नुस् त यहाँ एउटा मान्छेले चाहिँ एउटा बक्सलाई चाहिँ ढकेलिरहेको छ त्यो पनि कहाँ हो त इन्क्लाइन प्लेनमा अब उसले यो सजिलै तरिकाबाट माथि लान सकेछ नि बिकज अफ इन्क्लाइन प्लेन अब हेर्नु त के छ त यहाँ ठुलो लोड छ उसले लेस इफोर्ट लगाएर नै माथि लोडलाई चाहिँ उसले के गर्न सकेको छ त चलाउन सकेको छ हो यो लोडलाई चाहिँ चलाउन सकेको छ के को थ्रुबाट त इन्क्लाइन प्लेनको थ्रुबाट चाहिँ उसले लोडहरुलाई चाहिँ सजिलै माथि लान सकेछ 5 मा हेरौँ स्क्रू भनेको के हो त स्क्रू भन्ने बित्तिकै तपाईहरुले सधैँ देखिराख्नु भएको चीज नै हो घरमा स्क्रू पेज किल्ला भनेर तपाईहरुले भन्नुहुन्छ नि हो त्यसलाई चाहिँ हामी के भन्छौं त स्क्रू भन्छौं अब यो स्क्रूको काम चाहिँ के हो त अब यसमा जाउँ त A screw is a simple machine that consists of double inclined plane wrapped around a cylinder. अब स्क्रू भनेको जस्तै तपाईहरुले स्क्रूमा के देख्नुहुन्छ एउटा सिलिन्डरको पार्टमा चाहिँ त्यहाँ राउन्ड भएको तपाईले देख्नुहुन्छ हो त्यो राउन्ड सिलिन्डरबाट चाहिँ के गर्न सकिन्छ त हामीले कामहरु चाँडो गर्न सक्छौं जस्तै पेजमा हेर्नु त कस्नु पर्दाखेरि पेजले त्यसमा भएको राउन्डिङ पार्टले चाहिँ के गरेको हुन्छ त हेल्प गरेको हुन्छ कस्नुमा चाहिँ जस्तै द डिस्टेन्स बिट्विन टु सक्सेसिभ थ्रेड अफ अ स्क्रू इज कल्ड द पिच अब त्यसमा रहेको पार्टलाई चाहिँ हामी के भन्छौं त पिच भन्छौं त्यसमा स्क्रूमा के हुन्छ त स्क्रूमा तपाईहरुले हेर्दाखेरि माथि टाउको हुन्छ टाउकोको तल हेर्नु त तल के भएको हुन्छ त त्यहाँ गोलो तपाईहरुले देख्नुहुन्छ नि हो त्यसलाई चाहिँ हामी के भन्छौं त पिच भन्छौं द प्रिन्सिपल अफ एक्सन अफ द स्क्रू इज सिमिलर टु दैट अफ द इन्क्लाइन प्लेन अब यो भनेको यसको यो प्रिन्सिपल स्क्रूको प्रिन्सिपल चाहिँ केसँग चाहिँ सिमिलर छ त इन्क्लाइन प्लेन सँग चाहिँ सिमिलर छ the main function of screw is to join two pieces of wood together tightly अब स्क्रूको काम भनेको के हो त स्क्रूको काम भनेको दुईटा वुड पनि हुन सक्छ अरु मेटल पनि हुन सक्छ दुईटा वुडलाई चाहिँ टाइटली कस्ने काम गरेको हुन्छ जस्तै हेर्नु त यो स्क्रूमा यो तपाईहरुले देखिराख्नु भएको यसलाई चाहिँ पिच भनिन्छ यसलाई पिच भनिएको छ
अब यसको काम चाहिँ के हो त तपाईहरुले कस्तै जानु भएपछि के हो यो भित्र जाने माथि आउने हामी गर्न सक्छौं नेक्स्ट अर्को पिक्चरमा हेरौं जस्तै अब स्क्रु यसमा पनि यसको काम के हो त हेर्नु त लोड मजाले माथि उठाइरहेको छ यो पनि स्क्रु अब यसले के गर्ने काम गरेको हुन्छ त गाडीहरुलाई चाहिँ उचाल्ने काम गरेको हुन्छ अब तपाईं हामीले नर्मल ल्याङ्ग्वेजमा भन्दाखेरि यसलाई चाहिँ ज्याक स्क्रु भन्छौं यो येलो कलरलाई तपाईहरुले ज्याक स्क्रु भन्न सक्नुहुन्छ तपाईहरुले देखिराख्नु भएको पनि छ यो गाडीहरु अब गाडीको टायरहरु पञ्चर हुँदाखेरि गाडी उचाल्नलाई चाहिँ हेल्प गरेको हुन्छ नेक्स्ट अर्कोमा छ 6 मा वेजमा जाम त अब वेज भनेको के हो त त्यतातिर जान्छौं is a simple machine having one end sharp and other blunt. It is V-shaped. The sharp end is pushed into an object by the application of effort on the thick and the blunt end. अब यसको काम चाहिँ के हो त जस्तै यो भनेको भी शेपमा भएको हुन्छ भने तलतिर के त्यसमा चाहिँ तलतिर धारिलो भएको हुन्छ जस्तै नाइफ एक्सेल हो नाइफ खुकुरी प्लग ब्लेड यिनीहरुमा चाहिँ के भएको हुन्छ त तलतिर चाहिँ धारिलो भएको हुन्छ पिक्चरको थ्रुबाट जाम जस्तै यसको काम भनेको के हो त उडहरु चाहिँ काट्ने काम गरेको हुन्छ माथि इफोर्ट लगाएको हुन्छ माथि इफोर्ट लगाएर चाहिँ तल चाहिँ लोड हुन्छ अब यो चाहिँ तपाईहरुले उडको ब्लकमा राखेर तपाईहरुले उडलाई चाहिँ चिरा पार्न सक्नुहुन्छ जस्तै यो एक्सेल यसको काम भनेको के हो त अब नेपालीमा हामीले यसलाई बन्चरो भन्छ यसको काम भनेको दाउरा चिर्ने काम गरेको हुन्छ नेक्स्ट अर्को अब यसको काम पनि भन्दा काठलाई चाहिँ काट्ने काम गरेको हुन्छ अब इम्पोर्टेन्स अफ सिम्पल मेसिनमा छौं इम्पोर्टेन्स अफ सिम्पल मेसिन भनेको के हो त with the different types of work in our daily and day-to-day activities some work are easy and some work are difficult अब हामी हाम्रो दैनिक जीवनमा धेरै कामहरु गरिरहेका हुन्छौं त्यसमध्ये अब त्यो काम मध्ये कुनै गाह्रो पनि हुन सक्छ कुनै सजिलो पनि हुन सक्छ we use more effort in difficult works अब हामी धेरै गाह्रो काममा चाहिँ इफोर्ट चाहिँ बढी लगाइरहेका हुन्छौं भने सजिलो काममा चाहिँ इफोर्ट चाहिँ थोरै लगाइरहेका हुन्छौं such types of work can be done by using simple machine त्यस्तो खाले वर्कहरु कामहरु गर्नको लागि हामी सिम्पल मेसिन चाहिँ युज गरिरहेका हुन्छौं भने अब simple machine makes our work easier faster comfortable and help to multiply the force applied अब सिम्पल मेसिनको काम भनेको के हो त काम चाहिँ सजिलो चाँडो र किफायत तरिकाबाट चाहिँ गर्नको लागि चाहिँ हेल्प भएको हुन्छ अर कामलाई चाहिँ मल्टिप्लाई गर्ने काम गरेको हुन्छ नेक्स्ट अर्कोमा छौं युटिलिटीज अफ सिम्पल मेसिन अब सिम्पल मेसिनको काम चाहिँ के हो त अब सिम्पल मेसिन भनेको धेरै टाइप्सको छ हो त्यसमध्ये पनि त्यो टाइप्सहरु मध्येमा पनि धेरैवटा पर्न आउँछ अब तिनीहरुको काम चाहिँ के हो त The utilities of simple machine are given below. First मा हेरौं त beam balance को काम के हो त beam balance is used to measure the mass of different object beam balance को काम चाहिँ के गर्ने काम हो त मास निकाल्ने काम गरिन्छ हो मास चाहिँ मेजर गर्ने काम गरेको हुन्छ सेकेन्ड मा scissor are used to cut paper and clothes scissor को काम भनेको पेपर र कपडाहरु चाहिँ काट्ने काम गरेको हुन्छ अनि मेटल पनि काट्न मिल्छ सिजरले अनि नट कटर इज युज्ड टु क्रैक डिफरेंट टाइप्स अफ नट जस्तै नट कटर भनेको तपाईहरुले देख्नु नै भएको होला सुपारी काट्ने मेसिन त्यसको काम चाहिँ के हो त सुपारी काट्ने काम गरेको हुन्छ फोर्थमा wheelbarrow is used to carry loads wheelbarrow को काम चाहिँ के हो त लोड्सहरु चाहिँ क्यारी गर्ने काम गरेको हुन्छ 5 मा
Crowbar is used to lift heavy loads. Crowbar को काम भनेको heavy loads हरु उचाल्नको लागि चाहिँ युज गरिन्छ. अब screwdriver is used to tight and unscrew nuts. Nuts हरु टाइट गर्नलाई भने अनि अर्को भनेको खोल्नको लागि युज गरेको हुन्छ screwdriver. Pulley is used to lift heavy loads and draw water from well. Pulley को काम चाहिँ के गर्ने काम हो त heavy loads उचाल्ने अनि अर्को भनेको वेलबाट इनारबाट चाहिँ पानी निकाल्ने काम गरेको हुन्छ. Knife is used to chop vegetables and fruits. अब knife को काम भनेको vegetables हरु काट्न र fruits हरु काट्नको लागि हेल्प गरेको हुन्छ knife ले. Axe is used to chop firewood. अब axe को काम भनेको के हो त firewood हरु चाहिँ काट्ने काम गरेको हुन्छ axe ले. 10 मा जाउँ त fishing rod is used to catch fish. Fishing rod को काम चाहिँ के हो त fish हरु समात्नको लागि माछाहरु समात्नको लागि चाहिँ fishing rod युज गरिएको हुन्छ. हस् त आजलाई यति नै. आगामी दिनहरुमा यसै अनेक युनिट्सहरुको भिडियो लिएर आउने नै छौं. त्यतिन्जेलसम्मको लागि प्लिज watch this video. यस्तै नयाँ भिडियो हेर्नको लागि प्लिज लाइक, शेयर एन्ड सब्स्क्राइब गर्न नभुल्नु होला.